Namaste everyone, I am model Zhangmen Sherpa. I was born in Sankosova, Makalu 5, a remote area. But आफू भन्दा 29 वर्ष जेठा शेरदनसँग विवाह गर्न लागेकी ज्याङ्मुको यस्तो रहेछ इतिहास। सगरमाथा चढ्ने सपना यसरी फेल भएको रहेछ। आदरणीय दर्शकबिन नमस्कार, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ पूर्वी कमान। पूर्वी कमानमा आज पनि उपस्थित भएका छौँ यो नयाँ भिडियोका साथमा। आफूभन्दा 29 वर्ष जेठा शेरधन राईसँग विवाह गर्न लागेकी ज्याङ्मुको के थियो त वास्तविकता, कसरी माया प्रेम बस्न पुग्यो, यो आज हामी भिडियो सामग्री मार्फत प्रस्तुत गरिरहेका छौँ। प्रदेशका मुख्यमन्त्री शेरधन राईले आफूभन्दा 29 वर्ष कान्छी केटीसँग विवाह गर्न टुङ्गो लागेको छ। अनमेल विवाह कानूनद्वारा वर्जित छ। यो विवाहबारे सार्वजनिक गर्दा उजुरी पर्ने डरले गुपचुप राखिए पनि पारिवारिक स्रोतबाटै कुरो चुइएपछि शेरधन अन्यलमा परेको बताइन्छ। शेरधन माघ 11 गते मिस मङ्गोल शेर्पा 2018 विजेता 20 वर्षीय जाङ्मु शेर्पासँग विवाह बन्धनमा बाँधिन लागेका हुन्। राई 49 वर्षका भए भने दुलही 20 वर्षकी भइन्। प्रदेशका मुख्यमन्त्री शेरधन राईले आफूभन्दा 29 वर्षभन्दा बढी उमेर अन्तर भएकी ज्याङ्मु एन शेर्पासँग विवाह गर्न लागेका छन्। सन् 2018 कि मिस मङ्गोल नेपाल समेत रहेकी शेर्पा तत्कालीन समयमा मिस मङ्गोल नेपालमा सहभागी हुनआउँदा 19 वर्ष हाराहारेकी थिइन्। मिस मङ्गोल नेपाल मिस ई कलेज प्रतियोगितामा भाग लिन आउँदा ज्याङ्मु शेर्पा करिब 19 वर्षकी थिइन्। आयोजक सिजन मिडियाका प्रमुख दीपक राज पान्ताले भने अहिले त्यही 20-21 वर्षभन्दा बढी भएकी छैनन्। मुख्यमन्त्री राईको विवाहको बारे उनको सचिवालयले पुष्टि गर्दै विवाहको मिति सार्वजनिक गरेको हो। उमेरको निकै ठूलो अन्तर रहेको ज्याङ्मु र मुख्यमन्त्री राईको प्रेम विवाह हुने भएको हो। मुख्यमन्त्री राईको पुर्ख्यौली घर भोजपुर हो भने ज्याङ्मु शङ्खसभाकी हुन्। उनी हाल काठमाडौँमा हजुर आमासँग बस्दै आएकी छिन्। उनका बुबाआमा भने अमेरिकामा बसोबास गर्दछन्। प्रारम्भिक शिक्षा काठमाडौँको अल्पाइन भ्याली स्कुलबाट पुरा गरेकी उनले हिमालयन इन्टर मोडलबाट उच्च शिक्षा हासिल गरेकी हुन्। राई र शेर्पाबीच काठमाडौँमा नेकपाका सीमित नेताहरू, निकट मित्र र पारिवारिक सदस्यहरू बीच हुने भएको छ। 13 वर्षको उमेरमा मिस किड क्विन नेपालमा भाग लिएकी उनले त्यस लगत्तै उनले विभिन्न ब्युटी प्रेजेन्टहरूमा सहभागी हुँदै मिस मङ्गोल नेपालको उपाधि जितेकी थिइन्। मिस ई कलेज मिस एसएलसी हुँदै मिस मङ्गोल नेपालको 2018 उपाधि जितेसँगै चर्चामा आएकी ज्याङ्मुले विभिन्न म्युजिक भिडियोमा समेत अभिनय गरेकी छन्। मोडल ज्याङ्मु इन शेर्पा 2019 सगरमाथा आरोह गर्ने तयारीमा थिइन्। यसका लागि उनी सगरमाथा आधार शिविरसम्म पुगिन्। हाई अल्टिच्युड टेस्टका लागि शिविर पुगेको केही महिनामै मिस मङ्गोल भिडिन। मिस मङ्गोल 2018 विजेता पनि बनिन् उनी। मिस मङ्गोलको ताज जितेसँगै लक्ष्यको बाटो मोडियो। त्यसपछि सगरमाथा आरोहणको कार्यक्रम थाती राखेर असहाय बालबालिकाका लागि छात्रवृत्ति कार्यक्रम योजना अघि सारिन्। बेस क्याम्पसम्म पुगे 2018 अप्रिलतिर गएको थिए। 2019 प्लान एभरेस्ट चढ्नु थियो, बिचमा मिस मङ्गोलमा पार्टिसिपेट भए। आफ्नो योजना बारे उनले थपिन्, ताज पनि जिते। मिस मङ्गोलको ताजले एभरेस्ट चढ्ने योजना युटर्न गरिदियो। शङ्खसभा मकालुकी ज्याङ्मु मोडलिङ हुँदै सौन्दर्य क्षेत्रमा प्रवेश गरेकी हुन्। विभिन्न कार्यक्रममा एमसीको भूमिका पनि देखिन्छन्। शेर्पा र नेपाली गीतमा मोडलिङमा व्यस्त उनले पछिल्लो पटक असहाय बालबालिकाका लागि आफ्नो समय खर्चिने सपना बुनेकी हुन्। सगरमाथाको चुचुरोमा पुग्नुभन्दा पनि असहाय बालबालिकाका लागि समय खर्चिनु अझ राम्रो हुने उनी विश्वस्त छिन्। विनर भएपछि समाज के योगदान दिने त, मलाई एजुकेसनमा फोकस गर्न मन लाग्यो, त्यसैले म यो क्षेत्रमा लागेको। यसमा फर्स्ट रनरअप र सेकेन्ड रनरअपको पनि साथ छ। ज्याङ्मुले भनिन्, सगरमाथा चढ्दा सफल भए आफू एकजना सफल हुने र शिक्षामा समय खर्चेमा धेरै बालबालिका लाभान्वित हुने उनको बुझाइ रहेको छ। भनिन्छ, एभरेस्ट चढे पर्सनल मेरा लागि मात्र हुने भयो, तर एभरेस्ट चढे जस्तै दुःख यता गरे अरू धेरैले एजुकेसन पाउने भयो, यसैले यही काम गर्छु भनेर लागेको छु। उसो त ज्याङ्मुले सगरमाथा चढ्ने सपना झट्टै त्यागिहालेकी छैनन्। सगरमाथाको चुचुरोमा पुग्ने धेरै समयहरू बाँकी रहेको उनको तर्क छ। असहायलाई कसरी पढाउने त,
स्कलरसिप फन्ड घोषणा भइसक्यो, डिसेम्बरमा यो घोषणा भइसक्यो, यसबाट आउने ब्याजले नै बालबालिकालाई पढाउने तयारी भइरहेको छ। जाङमुले सुनाइन्, सानैदेखि एजुकेसन क्षेत्रमा के गर्न मन थियो, मिस मङ्गोलले यसको ढोका खोलिदिएको छ। यो मेरो लागि ड्रिम प्रोजेक्ट नै हो। 27 वर्षको उमेरमै 2065 सालमा भोजपुरबाट सांसद बनेका राई त्यसता लगातार राजनीतिमा उदाएकाले उनको बिहे भन्ने हुन सकेको थिएन। उनी 20 वर्षको बीचमा तत्कालीन एमाले जिल्ला सचिव, अध्यक्ष, केन्द्रीय सदस्य हुँदै पोलिट ब्युरो सदस्य र सङ्घीय सरकारको मन्त्री तथा मुख्यमन्त्री भएका हुन्। को हुन् त मुख्यमन्त्री शेरधन राई? भोजपुरको दक्षिणी क्षेत्रमा पर्ने आमचोक गाउँपालिका 3 मा बुबा जागिरमान राई र आमा राम्री माया राईको कोखबाट 2027 साल फागुन 11 गते जन्मेका थिए शेरधन राई। हाल उनी 50 वर्षको उमेरमा दौडिरहेका छन्। अनिराष्ट्रियमा 2044 सालदेखि सङ्गठित राई अखिलको जिल्ला अध्यक्ष, केन्द्रीय सदस्य, पूर्वाञ्चल संयोजक हुँदै तत्कालीन नेकपा एमालेको राजनीतिमा सक्रिय भएका हुन्। एमालेको जिल्ला सचिव, अध्यक्ष, केन्द्रीय सदस्य, पोलिट ब्युरो सदस्यसम्म बनेका राई 2056 सालको संसदीय निर्वाचनमा भोजपुरबाट चुनाव जितेर कान्छो सांसद समेत बन्न सफल भएका थिए। पहिलो संविधान सभामा पराजित भएर 2070को दोस्रो संविधान सभा निर्वाचनमा विजयी राईले संसदको सुशासन तथा अनुगमन समितिको सभापति हुँदै पहिलो पटक सूचना तथा सञ्चार मन्त्री समेत बन्न सफल भएका थिए। त्यसपछि 2074 सालमा प्रदेश सभा निर्वाचन जितेर प्रदेशको पहिलो मुख्यमन्त्री समेत बन्न सफल भएका छन्। 2075 साल चैत 25 गते विराटनगरमा आयोजित एक सार्वजनिक कार्यक्रममा प्रदेश एकका मुख्यमन्त्री राईले प्रदेशको राजधानी र नाम जुराएपछि मात्र विवाह गर्ने बाचा समेत गरेका थिए। तर प्रदेश राजधानी विराटनगर कायम भए पनि प्रदेशको नाम नजुराउँदै विवाह बन्धनमा बाँधिने भएका छन्। आदरणीय दर्शकबिन, आज हामीले उबेलाकी मिस मङ्गोल मुख्यमन्त्री राईकी हुनेवाला बेहुली शीर्षकको यो सामग्री तपाईँहरूमा प्रस्तुत गर्यौँ। आदरणीय दर्शकबिन, आज हामीले प्रस्तुत गरेको यो भिडियो सामग्री तपाईँहरूलाई के कस्तो लागेको छ? पूर्वी कमानमा प्रस्तुत हुने विभिन्न भिडियोहरू के कस्तो लाग्छ कमेन्ट दिनुहोला, र आगामी दिनमा के कस्ता भिडियोहरू प्रस्तुत गर्दा राम्रो हुन्छ सल्लाह सुझावको अपेक्षा गर्दछौँ। आज भने आजको बसाइबाट बिदा चाहन्छौँ। हस्त, नमस्कार।